यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईले पहिला हेर्नुपर्ने हुन्छ इक्लिप्सहरू। आजको यस भिडियोमा हामी नेपालको विद्यार्थी राजनीति र नेपालको विद्यार्थी आन्दोलनको बारेमा कुरा गर्नेछौँ र नेपालको विद्यार्थी राजनीतिको अवस्था के छ यो विषयमा आज हामी चर्चा गर्नेछौँ। हाम्रो कथा सुरु हुन्छ यहाँबाट। हाम्रो यो कथा पहिला सुरु हुन्छ 2062-63 सालतिरबाट। यो 2062-63 सालतिरको कुरा हो। इट्स नट पोसिबल फर अस टु स्टे इन आवर होम्स। इट हैज बीन वेटेड फर मोर देन 5 टाइम्स। इट्स नट पोसिबल टु मुव फ्रम हियर एन्ड देयर बिकज इट्स ड्यू टु द सेक्युरिटी कन्डिसन। अहिले संसदमा देखिने हाम्रा नेताहरू प्रायः त्यति बेलाका चर्चित अनुहारहरू जस्तै गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, रामकुमारी झाँक्री, गुरुराज घिमिरे, योगेश भट्टराई, नवीन लामा, यी यस्ता व्यक्तिहरू हामीले अहिले जति पनि देखेका छौँ ती नेताहरू 2062-63 साल तक धेरै चर्चित थिए। आउनुहोस् यो छोटो परिचय सँगसँगै अब हाम्रो कथाको मेन विषयवस्तुतर्फ लागौँ। नेपालमा विद्यार्थी सङ्गठनहरूको लामो इतिहास छ। हरेक राजनीतिक आन्दोलनहरूमा तथा विद्यार्थीहरूको हकको निम्ति एजुकेसनल, सोसियल र पोलिटिकल चेन्जहरूमा नेपालका विद्यार्थी युनियनहरू धेरै नै अग्रपङ्क्तिमा छन्। विद्यार्थी युनियन भनेको त्यस्तो संस्था हो जुन चाहिँ विद्यार्थीहरूले बनाएको हुन्छन्, जसको चाहिँ समान पोलिटिकल आइडियोलोजी हुनु पऱ्यो विथ इन द एजुकेसनल इन्स्टिट्युसन्स। अब तपाईँको मनमा खुल्दुली हुनसक्छ, स्वतन्त्र विद्यार्थी युनियन अर्थात् फ्री स्टुडेन्ट युनियन भनेको के हो त? अब तपाईँलाई म बुझाउनको निम्ति एउटा परिभाषा दिन्छु। स्वतन्त्र विद्यार्थी युनियन भनेको यस्तो कमिटी हो जुन चाहिँ विभिन्न विद्यार्थी सङ्गठनहरू बिचमा प्रतिस्पर्धा भएर विद्यार्थीको हकितका लागि क्याम्पसको एउटा एडमिनिस्ट्रेसन भएर बसेको हुन्छ। अर्थात् क्याम्पसमा विभिन्न खालका विद्यार्थी सङ्गठनहरू हुन्छन् जसको डिफ्रेन्ट पोलिटिकल आइडियोलोजी हुन्छ। ती त्यस्ता विद्यार्थी सङ्गठनहरूका प्रतिनिधिलाई त्यहाँका विद्यार्थीहरूले चुनेर स्वतन्त्र विद्यार्थी युनियन जन्मिन्छ। स्वतन्त्र विद्यार्थी युनियन क्याम्पसको अथवा कुनै इन्स्टिट्युसनको एउटा अङ्ग भएर बसेको हुन्छ। अब तपाईँको मनमा प्रश्न खेल्न सक्छ, त्यसो भए स्वतन्त्र विद्यार्थी युनियन कसरी फर्म हुन्छ त? यसको निम्ति हरेक दुई दुई वर्षमा चुनाव गर्ने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थीको चुनाव हरेक दुई दुई वर्षमा हुने विधानमा उल्लेख गरिएको छ। तर केही समय यता नेपालमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव धेरै क्याम्पसमा भएको छैन, जुन लगभग 10-12 वर्षभन्दा नि धेरै भइसक्यो। यसभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयका केही अङ्गी क्याम्पसहरू प्राय प्राविधिक क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 72 सालमा भएको थियो र 72 र 73 त्यही सोभिले काम गर्यो र अहिलेको बिचमा स्वतन्त्र विद्यार्थी युनियन खारेज भइसकेको छ। तर त्रिभुवन विश्वविद्यालयले 2079 सालको चैतमा निर्वाचन गर्ने भनेको छ। यो त रह्यो स्वतन्त्र विद्यार्थी युनियन कसरी बन्छ भन्ने कुरा र स्वतन्त्र विद्यार्थी युनियनको परिभाषा। अब फेरि हाम्रो कथा सुरु हुन्छ 1991। विक्रम सम्वत 1991 नेपाल स्टुडेन्ट अर्गनाइजेसनको स्थापना भयो। नेपाल स्टुडेन्ट अर्गनाइजेसन त्यति बेला भारतको बनारसमा स्थापना भएको थियो। त्यो राणा रिजाइमको अगेन्स्टमा बोल्नको निम्ति स्थापना भएको संस्था हो। नेपाली विद्यार्थीहरू त्यति बेला भारतमा जान्थे। भारत गएर नेपाली विद्यार्थीहरूलाई ग्यादर हुन सजिलो थियो किनभने त्यति बेला नेपालमा राणा रिजाइम भएको कारणले गर्दा विद्यार्थीहरू सेफ भएर बस्न सक्दैनथे। हामी सबैले शहीद गङ्गालाल श्रेष्ठलाई त अवश्य पनि चिन्छौँ। हो, गङ्गालाल श्रेष्ठ नेपालको पहिलो विद्यार्थी शहीद भनेर चिन्ने गरिन्छ। गङ्गालाल श्रेष्ठ तिनै मान्छे हुन् जसले नेपाल स्टुडेन्ट अर्गनाइजेसनको स्थापना गरे र त्रिचन्द्रका विद्यार्थी पनि थिए। राणाको विरुद्धमा बोल्ने क्रममा उनलाई फाँसी सजाय दिएको थियो र उनको मृत्यु भएको थियो। त्यस्तै नेपाली विद्यार्थीहरूले हिमाचल विद्यार्थी सङ्घको स्थापना गरे, जसको स्थापनाको उद्देश्य पनि राणाहरूको विरुद्धमा आवाज उठाउनु थियो। विक्रम सम्वत 2001 हिमाचल विद्यार्थी सङ्घको स्थापना भयो। जयतु संस्कृतम नेपालको पहिलो विद्यार्थी आन्दोलन हो जुन 2004 सालमा भएको थियो। त्यसको उद्देश्य नेपालमा मोडर्न सब्जेक्ट्सहरू पढाइनु पर्यो, जस्तै साइन्स, बिजनेस, इकोनोमिक्स, म्याथमेटिक्स, जियोलोजी। त्यति बेला नेपालमा धार्मिक सब्जेक्ट्सहरूको मात्र अध्यापन हुन्थ्यो, तर त्यसको उद्देश्य मोडर्न सब्जेक्ट्स पढाउने धार्मिक सब्जेक्ट्सहरूभन्दा मोडर्न सब्जेक्टमा फोकस गर्नु पर्यो भन्ने भन्दा पनि त्यति बेला राणाहरूलाई नै त्यहाँबाट फाल्नु थियो। तर राणाहरूले नेपालमा एजुकेसनल इन्स्टिट्युसनहरू खोल्न दिँदैनथे। राणाहरूले स्कुल विद्यालय खोलियो भने आफ्नो रिजाइम नै धरापमा पर्छ भन्ने राम्रोसँग बुझेका थिए। त्यही कारणले गर्दाखेरि विक्रम सम्वत 2006 सालमा नेपालमा अल नेपाल स्टुडेन्ट फेडरेसन एएनएसएफको स्थापना भयो, जसलाई अहिलेका भातृ सङ्गठनहरूको आमा भनेर पनि चिन्न सकिन्छ। जयतु संस्कृतम जसले गर्दाखेरि एएनएसएफको स्थापना भयो र त्यसले गर्दाखेरि अहिलेका विद्यार्थी सङ्गठनहरूको स्थापना भएको भनेर बुझ्न सकिन्छ।
2007 सालमा राणा शासन अन्त्य भयो र नेपालमा प्रजातन्त्रको उदय भयो। त्यसपछि नेपालका राजनीतिक संगठनहरूमा लागेको बयान पनि हुक्का भयो र नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी र अन्य राजनीतिक दलहरूको स्थापना भयो। नेपालमा रहेको त्यो डेमोक्रेसी धेरै समयसम्म टिक्न सकेन। राजा महेन्द्रले 2017 सालमा नेपालमा आएको डेमोक्रेसीमाथि हाइज्याक गरे। त्यसपछि नेपालमा पञ्चायत शासनकालको व्यवस्था सुरु भयो। पञ्चायत शासनकालमा त्यो पोलिटिकल पार्टिजहरूलाई फेरि ब्यान गरियो, किनभने पञ्चायत पोलिटिकल पार्टिजप्रति धेरै नै स्ट्रिक्ट थियो, किनभने पोलिटिकल पार्टिजहरूले जनतालाई डेमोक्रेसी र फ्रिडमको बारेमा चेत दिइरहेका थिए। त्यसबेला पोलिटिकल पार्टिजमा ब्यान लागेको कारण पोलिटिकल पार्टिजहरूले खुलेर कार्यक्रमहरू गर्न पाएका थिएनन्। त्यसपछि तिनीहरूले स्टुडेन्ट विङ्सको जन्म गराए, अर्थात् स्टुडेन्ट युनियन्सहरू जन्मिए, जसका माध्यमबाट उनीहरूले युथहरूलाई डेमोक्रेसीको बारेमा अवेर गराइरहेका थिए। त्यसपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्टुडेन्ट विङ्स अर्थात् अल नेपाल नेसनल फ्री स्टुडेन्ट युनियनको स्थापना गर्यो। त्यसपछि 2027 सालमा नेपाली काङ्ग्रेसले पनि आफ्नो नेपाल स्टुडेन्ट युनियनको स्थापना गर्यो, जसको लिडरसिप शेरबहादुर देवालले लिएका थिए। अब भने ती विद्यार्थी सङ्गठनका नेताहरूलाई स्कुलिङ चाहिँ आफ्नै पार्टिजका नेताहरूले दिइरहेका थिए, जसका माध्यमबाट उनीहरू विद्रोह गरिरहेका थिए। अब हाम्रो कथा फेरि जान्छ विक्रम सम्बत 2036 सालमा। त्यो वर्ष पाकिस्तानका पूर्व प्रधानमन्त्री जुल्फियर अली भुट्टोलाई फाँसीको सजाय दिएको थियो। त्यसको विरुद्धमा नेपालका विद्यार्थी सङ्गठनका साथीहरू सडकमा उत्रिए। त्यो भइसके पछाडि नेपालमा ठुलो द्वन्द्व भयो र प्रहरी र विद्यार्थी सङ्गठनका नेताहरू बिच क्ल्यास भयो। त्यसका कारण त्यो आन्दोलन पञ्चायती व्यवस्थाको विरुद्धमा लाग्न थाल्यो। त्यसपछि राजा वीरेन्द्रले विक्रम सम्बत 2037 सालमा रेफरेन्डम गरे। 2046 सालसम्म जबसम्म प्रजातन्त्रको पुनर्बहाली भएन त्यति बेला विद्यार्थी सङ्गठनहरू आफ्नो आन्दोलनमा कटिबद्ध थिए। उनीहरूले हरेक क्याम्पसका कुना कुनामा गएर विद्यार्थीहरूलाई आफ्नो सङ्गठनमा तानिरहेका थिए। त्यति बेला गरिब विद्यार्थीहरू पनि स्कुल जाने अवसर पाइरहेका थिए। त्यति बेलाको समयमा विद्यार्थीहरू स्कुल जान थालिसकेका थिए र तिनीहरूले आफ्नो विद्यार्थीहरूलाई अवेर गर्न सजिलो भइरहेको थियो र 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। अब विद्यार्थी आन्दोलन त्यत्तिकै सेलाउनेवाला थिएन। त्यसपछि झन् धेरै काण्डहरू आउन थाले। टनकपुर काण्ड त्यत्तिकैमा आएको थियो, ऋतिक रोशन काण्ड पनि आयो र अर्को मूल्य वृद्धिको कुरा आउन थाल्यो। त्यो विरुद्धमा आवाजहरू विद्यार्थी सङ्गठनले उठाउन थाले। क्याम्पसमा नि क्याम्पसमा हुने गतिविधिको विरुद्धमा विद्यार्थी सङ्गठनहरूले आवाज उठाउन थाले। त्यत्तिकैमा उनीहरू चाहिँ आफ्नो माओपार्टीको निर्देशनअनुसार चल्न थालिसकेका थिए। अब फेरि अखिल क्रान्तिकारी पनि उत्कर्षमा थियो। माओवादीको जनयुद्धलाई अखिल क्रान्तिकारीले पनि सपोर्ट दिइरहेको थियो। अब विद्यार्थी आन्दोलन रोकिनेवाला थिएन र विद्यार्थी सङ्गठनहरू झन् जीवित हुँदै थिए। अब मैले मेरो सुरुमा देखाएको क्लिप्सलाई रिवाइन्ड गर्न चाहन्छु। हो, अब तपाईँले भिडियोमा देखेको कुरा सुरु हुन्छ यहाँबाट। अब त्यत्तिकैमा फेरि राजा ज्ञानेन्द्रले 2065-63 सालमा सबै शक्ति आफ्नो हातमा लिए। त्यति बेलाको अनडेमोक्रेटिक गभर्मेन्टको विरुद्धमा नेपालका विद्यार्थी सङ्गठनहरू सडकमा उत्रिए अनि मास मुभमेन्ट 2065-63 सुरु भयो। तिमीले म एकजनालाई मात्रै राजाहरूको मुद्दा लगाएको थियो। म त अर्को साथीलाई हिरासतमा राखेको थिएँ, हाम्रो प्रतिपक्षलाई, उसलाई भेट्न गएको, त्यहीँबाट मलाई अनुहारमा गएको समाचार लिएको। अब अहिलेका नेपालका विद्यार्थी सङ्गठनहरूको स्थितिको कुरा गरौँ। अहिले नेपालमा रहेका विद्यार्थी सङ्गठनहरू आफ्नो पार्टी सत्तामा हुँदा स्वीकार नबोल्ने तर प्रतिपक्षमा हुँदै सडक तताउने काम गरिरहेका छन्। तर यो भने बिल्कुलै गलत हो। जति बेला भए पनि विद्यार्थीको हकहितको निम्ति विद्यार्थी सङ्गठनहरू जब पछाडि पर्छन् यिनीहरूको अस्तित्व कम हुँदै जान्छ। त्यसैले विद्यार्थी राजनीति बचाउनको निम्ति विद्यार्थी सङ्गठनका नेताहरूले पनि सोच्नुपर्ने हुन्छ र त्यहाँबाट भरिङ चढेर गएका माओपार्टीमा पुगेका यी नेताहरूले पनि आफ्नो विगतलाई सम्झेर अगाडि बढ्दा राम्रो हुन्छ। मैले यो भिडियोमा विद्यार्थी सङ्गठनहरू चाहिन्छ भनेर भन्न खोजेको पनि होइन। तर खास कुरा के हो भने अहिलेका विद्यार्थी सङ्गठनहरू माओपार्टीको इसारामा मात्रै चल्ने खालका देखिएका छन्। तर व्यवहारमा उनीहरू फरक देखिएका कारण तिनीहरूप्रतिको विद्यार्थीहरूको चासो घट्दै गएको मैले बुझेको छु। त्यसैले अब आफ्नो अस्तित्व जोगाउनको निम्ति सडक आन्दोलनमा उत्रेर मात्र हुँदैन, क्याम्पसमा तालाबन्दी गरेर मात्र हुँदैन, क्याम्पसमा विद्यार्थीहरूको हकहितको निम्ति अब चाहिँ गम्भीर तरिकाले सोच्नुपर्ने हुन्छ। कसरी विद्यार्थीलाई रिसर्चमा फोकस गर्न सकिन्छ, त्यस्ता कुरामा ध्यान दिन सकियो भने अझै लामो समयसँग विद्यार्थी आन्दोलन जीवित रहने मैले बुझेको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला।